सरकारले सबै बालबालिकाहरूलाई अनिवार्य शिक्षाका लागि विभिन्न शैक्षिक कार्यक्रमहरू लागू गरेको छ। तर इट्टाभट्टीहरूमा काम गर्ने सयौँ बालबालिकाहरू अझै आधारभूत शिक्षा पाउनबाट समेत वञ्चित भएका छन्। धेरैजसो इट्टाभट्टीमा काम गर्ने मजदुरका बालबालिकाहरू आफ्नो दैनिकी खेलेर नै बिताउने गर्दछन्। त्यसो त कोही कोही काम गर्न सक्ने बालबालिकाहरू इट्टा बनाउने बोक्ने जस्ता काममा संलग्न हुन्छन्। विशेष गरी अन्य जिल्लाहरूबाट धादिङमा काम गर्न आउने मजदुरका बालबालिकाहरूलाई अध्ययनका लागि विद्यालयको समस्या हुने गरेको छ। पहिला पहिला मात्र पढेको थिएँ, अहिले त बुझ्न मिलेको भनेर 14 वर्ष अहिले यो साल नपढेको। भौगोलिक र भाषिक समस्याका कारण उनीहरूले पढ्न नपाएका हुन्। यस्ता अधिकांश बालबालिकाहरू तराई क्षेत्रका रहेका छन्। इट्टाभट्टीमा काम गर्ने मजदुरहरू परिवार सहित कामका लागि अस्थायी रूपमा बसोबास नै सार्ने भएकोले गर्दा यस्तो अवस्था आएको हो। उनीहरू वार्षिक 5-7 महिनासम्म एक ठाउँमा बसेर काम गर्ने र पुनः फर्कने भएकोले गर्दा पनि पठन पाठनमा थप समस्या आएको हो। जिल्लामा भएका 3 दर्जन इट्टाभट्टीहरूमा काम गर्ने मजदुरका सयौँ बालबालिकाहरू शिक्षा पाउनुबाट वञ्चित भएका छन्। राजमार्ग क्षेत्रमा सञ्चालित इट्टा उद्योगमा कार्यरत मजदुरका बालबालिकाहरूलाई केही उद्योगीहरूले उद्योग परिसरमा नै पठन पाठनको व्यवस्था मिलाएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।